आदरणीय दर्शकवृन्द नमस्कार। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज पनि एकदमै महत्त्वपूर्ण विषय लिएर म तपाईँ सामु उपस्थित भएको छु। पक्कै पनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ यो विश्वास मैले लिएको छु, र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। सिँचाइको विषयमा म प्रसङ्ग जोडिरहेको छु। जब सिँचाइको तालमेल मिल्छ बाली एकदमै फर्स्ट आउँछ, राम्रो हुन्छ, तर तालमेल बिग्रियो भने चाहिँ बाली पनि बिग्रिन्छ। तपाईँ देख्नुहुन्छ गहरोमा एकदम राम्रो छ, सप्लाई आएको छ, तर गहरोको भनौँ यो खेतको गहरोको छेउछेउमा भने ठ्याक्कै आधी छ बोटको साइज। ठुलो झाङ छ गहरोमा, तर छेउमा भने ठ्याक्कै त्यसको हाफ छ। किन त भन्दाखेरि बिचको भागमा मजाले सिँचाइ पुग्यो, बढी ध्यान दिएको पाइयो कृषकले, तर छेउमा चाहिँ नपुगेको ठाउँमा सिँचाइ गर्दा पानीले नभेटेको ठाउँमा चाहिँ अलिकति व्यवस्थित गर्नुपर्थ्यो, विचार गर्नुपर्थ्यो, यसलाई अलिकति मेहनत गर्नुपर्थ्यो। कृषकको यहाँनिर कमजोरी देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ उत्तिकै गोडमेल, उत्तिकै स्याहारपात, उत्तिकै मल, जल नभइकन मल, तर जल चाहिँ पुगेको छैन। यहाँ मैले कृषकलाई पनि भेटेर कुरा गर्दाखेरि त्यहाँ चाहिँ उहाँले भन्नुभयो अलिकति ध्यान नपुगेर यस्तो भयो भनेर। तपाईँ छर्लङ्ग देख्न सक्नुहुन्छ, हरेक बोट मैले न्यालेर हेर्नु होला तपाईँहरू, मैले हरेक बोट देखाएको छु। यहाँ चाहिँ समस्या देखियो के भन्दाखेरि पानीको अभाव अर्थात् सिँचाइको अभाव। त्यही भएर अलिकति हामीले सिँचाइ गरिसकेपछि चाहिँ कुन ठाउँमा चाहिँ सिँचाइ पुगेन भनेर फर्केर हेर्ने, बार बार खेतमा जाने, यो खालको प्रयास गर्नुपर्छ। तपाईँ देख्नुहुन्छ वरिपरिको सबै बोटहरू ठ्याक्कै आधी छ र उत्पादन पनि आधी नै हुन्छ, किनभने फलअनुसार बोटअनुसारको फल हुने हो। त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ खेती गर्ने कुरामा। सानो सानो विषयले उत्पादन घट्ने अनि काममा दुःख बढी हुने, मेहनत बढी गर्नुपर्ने अवस्था आउँछ। बेलैमा कृषकले यो विषयमा ध्यान दिने हो भने उत्तिकै साइजको बोट उत्तिकै सप्लाउने बनाउन सकिन्छ। मात्रै के भयो भन्दाखेरि छेउमा चाहिँ अलिकति पानी जमाउने उद्देश्यले ड्याङ अग्लो बनाइन्छ, सिङ्गल ड्याङ हुन्छ, अनि पानी नपुगेको अवस्थामा चाहिँ बोट यसरी एकदमै सानो भएको तपाईँ देख्न सक्नुहुन्छ। यो गल्ती कसैले पनि नगर्नुहोला, एकदमै ध्यान दिन जरुरी छ।